सो अक्टोबर 2024 मा F1 सब जस्तो टप टेक कम्पनीमा ह्याक भएको कुरा तपाईहरुले थाहा नै छ होला। सो मोर देन 3 करोड जति रुपैयाँ ह्याक भएको थियो र त्यसमा अट्याकर्सले पैसा डिफ्रेन्ट मल्टिपल अकाउन्ट्सहरुमा ट्रान्सफर गरेको थिए। सो यसको बारेमा डिटेल्समा जान्नको लागि तपाईले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। सो दिस shows the importance of cybersecurity personnel in the field of IT. Hello everybody, welcome to the new video. I am Sawa Kuswa and currently I am working as an application developer. So आजको भिडियोमा we are going to talk about the scope of cybersecurity in Nepal and also कुन कम्पनीहरु छन् नेपालमा जसले चाहिँ साइबर सेक्युरिटी रिलेटेड पर्सनहरुलाई हायर गर्ने गर्दछ त्यसको बारेमा। So stick with this video till the end and do not forget to like, share and subscribe my channel. I am recording this video because धेरै जनाले मलाई कमेन्टमा सोध्नु भएको if you want me to make a video on any specific topic then तपाईले पनि कमेन्ट गर्न सक्नुहुन्छ। So as we can see every businesses and activities are being online जस्तो कि e-commerce, banking, government system, गभर्नमेन्टले दिने सर्भिसेसहरु, एजुकेसन सिस्टम सबैको डेटाहरु अब अनलाइन अवेलेबल छ जसले गर्दाखेरि डेटा ब्रिचेस, अट्याक अनि त्यसपछि ह्याकिङ यस्तो साइबर थ्रेट्सहरु पनि इन्क्रिज भइरहेछ। वी क्यान से कि साइबर थ्रेट्स इन्क्रिज भइरहेछ त्यो सँगसँगै साइबर सेक्युरिटी रिलेटेड पर्सनको पनि डिमान्ड बढिरहेछ। जति थिंग्सहरु अनलाइन अवेलेबल हुँदै जान्छ, जति डिजिटल प्लेटफर्महरु बन्दै जान्छ त्यति नै साइबर सेक्युरिटीको थ्रेट्स बढ्दै जान्छ र साइबर सेक्युरिटीको डिमान्ड्स पनि बढ्दै जान्छ। स्कोपको कुरा गर्ने हो भने देयर आर लाइक एकदम राम्रो स्कोप छ अब नेपालमा साइबर सेक्युरिटी रिलेटेड फिल्डमा इफ तपाई जान चाहनुहुन्छ भने। एक्जाम्पल कम्पनीजहरु जसले चाहिँ नेपालमा साइबर सेक्युरिटी रिलेटेड पर्सनहरुलाई हायर गर्ने गर्दछ त्यसको बारेमा भन्नु पर्दा सो देयर आर मेनी बट आई लिस्ट ओन्ली 2 एज एक्जाम्पल इन दिस भिडियो बिकज दिस भिडियो इज गोइङ टु बी भेरी सर्ट भिडियो अन दिस टपिक। सो त्यसको बारेमा भन्नु पर्दा फर्स्ट वान इज भैरव टेक्नोलोजी। इट इज द लिडिङ साइबर सेक्युरिटी कम्पनी इन नेपाल एन्ड यसले दिने सर्भिसेसहरुको कुरा गर्ने हो भने CSOCAAS उसको फुल फर्म म यहाँ मेन्सन गरिदिन्छु एन्ड अल्सो इज पेनिट्रेसन टेस्टिङ, इन्फर्मेसन सेक्युरिटी। सो यसको बारेमा रिसर्च गर्नु होला। सो पास्ट फ्यू मन्थमा यो कम्पनीले ओपन गरेको जब भ्याकेन्सी पोस्ट आर फर सेक्युरिटी रिसर्चर। सो एनदर कम्पनी जसले चाहिँ साइबर सेक्युरिटी रिलेटेड प्रोफेसनल्सलाई हायर गरिरहन्छ इज ग्रीन टिक नेपाल र लास्ट 5 मन्थमा धेरै जसो साइबर सेक्युरिटी रिलेटेड पोस्टको लागि भ्याकेन्सी ओपन गरेको थियो एसओसी एनालिस्ट एन्ड अनदर वान इज साइबर सेक्युरिटी एसोसिएट। So these are the 2 examples, but there are many other company. If you want a detailed video about the company who hires cyber security related persons, then comment below. Certifications and qualifications को कुरा गर्ने हो भने there are few certifications जुन चाहिँ लिन पर्ने हुन्छ यो फिल्डमा काम गर्नको लागि। Also first मा if you are from IT background जस्तो कि सफ्टवेयर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, BSc CSIT, BIT यस्तो कोर्सहरु पढ्नु भयो भने that would be really helpful। त्यसपछि पनि केही सर्टिफिकेटहरु लिन पर्ने हुन्छ जस्तो कि CompTIA and CES इसको साइबर ओप्स एसोसिएट यस्तो गर्नुपर्ने हुन्छ। यु क्यान गेट दिस अनलाइन, ट्राई टु रिसर्च एन्ड फाइन्ड आउट अ पाथ फर योरसेल्फ। त्यसै गरी स्यालेरी एन्ड ग्रोथको कुरा गर्ने हो भने फ्रेसर्स क्यान गेट 30 to 50K एन्ड अभियसली एक्सपिरियन्स बढ्दै जाँदा यु क्यान गेट 1 to 2 lakhs एन्ड मोर देन द्याट अल्सो। Salary, payment, growth and everything seems to be very impressive in this field. So if you are a person जसलाई चाहिँ ह्याकिङ कसरी हुन्छ, साइबर सेक्युरिटी रिलेटेड फिल्डमा, नेटवर्किङको फिल्डमा इन्ट्रेस्ट छ भने go for it. With this, I'd like to end my video here. I hope this video was informative for you and do not forget to like, share and subscribe my channel. I'll see you in another video. Till then, bye bye.